आजभन्दा 4500 देखि 4700 वर्ष अगाडिसम्म यो पिरामिडहरू यो स्फिङ्क्सहरू निर्माण गर्दा ताका मानव जातिमा फलामको प्रयोग सुरु भएकै थिएन अथवा आइरन एज सुरु भएकै थिएन। यही मिश्रमै तपाईँको 5300 वर्ष अगाडि ईसापूर्व 3300 वर्ष अगाडि यहाँ मिश्रका हिटाइट्स भन्ने जातिहरूमा सबैभन्दा अगाडि 1530 डिग्री तापक्रम दिए पछाडि फलामयुक्त खनिज पदार्थलाई पगालेर फलाम निकाल्न सकिन्छ भन्ने कुरासम्म जानेका थिए, तर यद्यपि प्रयोगमा भने आइसकेको थिएन। त फलामको आइरन एज सुरु भएको भनेको चाहिँ तपाईँको ईसापूर्व 1200 600 अर्थात् 3200 वर्ष अगाडिदेखि यता आइरन एज सुरु भएको मानिन्छ। तर अब यसैमा तपाईँको फलाम भने तामा भन्दा त फलाम धेरै दह्रो हुन्छ। अब तपाईँको अप्पर एजहरू अब के ब्रुन्ज पनि पित्तल पनि केही दह्रो हुन्छ, तर त तामा भनेको त कमलो हो। अब यो पिरामिडहरू निर्माण गर्दा ताका त तपाईँको भेटिएको भनेको तामाको औजारहरू बाहेक अन्य प्रमाणहरू फेला परेको देखिँदैन। अब हिन्दू धर्ममा तपाईँको फलामको धेरै चर्चा आउँछ, जस्तो कि शिवजीको त्रिशूल भयो, दुर्गा देवीको भाला तरवारहरू भए, रामायण महाभारतहरूको धनुष तीरहरू आदि उल्लेख छ। अब यदि त्यो हामीहरूले त्यसलाई सत्य मान्नुपर्ने हो, अब त्यसलाई चाहिँ अब रियालिटी भनेर भन्दाखेरि चाहिँ अब ती चाहिँ आइरन एजभित्रको हुनु पर्यो अथवा 3200 वर्षदेखि यताको कथाहरू हुन् भनेर भन्नु पर्यो, त्यो औजारहरू फलामयुक्त औजारहरू सही हुन् भने त अब भारतमा तपाईँको तेलङ्गाना भन्ने ठाउँमा 4400 वर्ष अगाडि ईसापूर्व 2400 वर्ष अगाडि तेलङ्गानामा फलामयुक्त पत्थर पगालेर फलाम निकालेको एउटा अवशेष भेटिएको छ प्रमाणको रूपमा। त ती औजारहरू ती उल्लेख भएका रामायण महाभारतमा उल्लेख भएको फलामका औजारहरू यदि सत्य हुन् भने तिनीहरू तेलङ्गानाको प्रमाण भेटिएको 44 वर्ष अघिकै कथाहरू हुनु पर्यो भनेर भन्नुपर्ने हुन्छ। होइन भने तपाईँको त्योभन्दा माथिको हुन् कथा भनेर भन्यो भने चाहिँ तपाईँको सिधै ब्रुन्ज एजमा अप्पर एज ब्रुन्ज एजमा जान्छ, जुन चाहिँ यो पिरामिड स्फिङ्क्सहरू निर्माण ताकाको समकालीन कथाहरू हुन् रहेछ भनेर भन्नुपर्ने हुन्छ। किनभने साइन्टिफिकली प्रुभन हुने कुरा साइन्टिफिकली प्रमाणित हुने कुराको कप्पर एज ब्रुन्ज एज आइरन एजहरूको कथाले त्यो जुन टाइम पिरियडले चाहिँ त्यही भन्छ। त्यस कारणले गर्दा तिनीहरू चाहिँ यो एज भनेर त्यो कप्पर एजमा थिए या ब्रोन्ज एजमा यो पिरामिड निर्माण ताकाको समकालीन हो भनेर भन्नुपर्ने हुन्छ। होइन भने त्योभन्दा माथि जान्ने हो भने त ईसापूर्व अब तपाईँको 5500 भन्दा अगाडि गयो भने त सिधै त्यो ढुङ्गे युगमा जान्छ, मानव जीवन कम्प्लिटली ढुङ्गे युगमा प्रवेश गर्छ। सारको सातवटा आश्चर्य भनेर भन्ने कुरा चाहिँ पछि नामाकरण भएको होइन, यो त ईसापूर्व 454 म इजिप्ट आएँ भनेर ईसापूर्व 430 वर्ष अगाडि हेरोडोट्सले एउटा किताब लेखेका छन् एन एकाउन्ट अफ इजिप्ट भनेर। त्यहाँ चाहिँ उनले संसारका सातवटा आश्चर्यजनक चिजहरू जस्तै ह्याङ्गिङ गार्डन अफ द बेबिलोन, अब लाइट हाउस अफ अलेक्जान्ड्रिया, स्ट्याचु अफ रोप्स धेरै छ त्यसमा लगायत इजिप्टको ग्रेट पिरामिडलाई चाहिँ उनले एक नम्बरमा राखेका छन्। अब त्यसमा छवटा त्यो सब सातवटा आश्चर्यहरू त छैनन्, अहिले अस्तित्वमै छैनन्, तिनीहरू सबै खतम भइसके, ध्वस्त भइसके। अब तिनीहरू कहाँनिर थियो भन्ने समेत अहिले जानकारी छैन। अब एउटै मात्रै यो इजिप्टको यो पिरामिड मात्रै सर्भाइभिङ अवस्थामा छ, अरू सबै डिस्ट्रक्सन भइसके। है यो भनेको त हेरोडोट्सले आजभन्दा 2430 वर्ष अगाडिको उसको किताब प्रमाणित भइसकेको उसको किताबमा लेखेको हुनाले गर्दाखेरि त्योभन्दा पछाडिकाहरू त आश्चर्यमा त्यसरी काउन्टिङ गर्ने कुरा त हुँदैन। तर अहिलेको दुनियाँमा चाहिँ यो ताजमहल, ग्रेट वाल अफ चाइना संसारको आश्चर्य भन्छ, तिनीहरू त यो पिरामिड ताका हेरोडोट्स हुँदाखेरि त बनिएकै थिएन नि। हेरोडोट्स चाहिँ अब 2500-2500 वर्ष अगाडिको मान्छेले नामाकरण गरेको कुरामा त त्योभन्दा धेरै पछाडिका भइगए नि तिनीहरू त।
अब उनले चाहिँ आश्चर्य भन्नाले हामीलाई नि अझै आश्चर्य नै हुन्छ। उनलाई हेरोडोटसलाई के आधारमा चाहिँ सातवटा आश्चर्य भनेर आश्चर्य पो भनेर भने अब त्यो उनले मूल्याङ्कन गर्ने अब हामीलाई नै आश्चर्य लाग्छ। अब यत्रो ठुलो संरचना त्यो बेलामा न यो तामाको युगको अब यहाँ पिरामिड बनाउँदा खालि तामाको छिनो तामाको हम्मरहरू यस्तै मात्रै भेटिया छ। लामे युग सुरु भएकै थिएन त्यतिखेर, ब्रोन्ज एज पनि सुरु भएकै थिएन। कसरी त्यो अवस्थामा बनाए, अहिलेको क्रेनको दुनियाँमा त यस्तो कल्पना गर्न गाह्रो हुन्छ भने त्यो बेलामा कसरी बनाए, कामदारहरू कहाँबाट ल्याए, यत्रो हेर्दै पहाड जस्तो संरचना कसरी ठड्याए, एक पछि एक छ। हेर्नुहोस् है, यो भनेको स्नेफेरुले बनाएको बेन पिरामिड हो, ऊ परको रेड पिरामिड भनेको स्नेफेरुले बनाएको, यहाँदेखि अगाडि जोसर भन्नेले यिनीहरू 100 वर्ष अगाडि जोसरले बनाएका थिए, त्यस पछाडि यो स्नेफेरुको छोरा भनेको खुफुले बनाएको त्यो गिजा प्लेट्युमा भएको सब संसारको सातवटा आश्चर्य मध्येको एक हो भनेको चाहिँ हेरोडोट्सले भनेको चाहिँ त्यो खुफुको चाहिँ पिरामिडलाई चाहिँ सातवटा आश्चर्य भनेका हुन्, यिनीहरूलाई होइन। फलामका एउटा ब्लक बराबर 1.5 टनदेखि 3.5 टनसम्मका फलामका त्यो ढुङ्गाका ब्लकहरू त्यो समयमा कसरी उठाइयो, कसरी निर्माण गरियो भन्ने कुरा चाहिँ एउटा आश्चर्यको विषयवस्तु हो। त्यतिखेरको हेरोडोट्स आउँदाखेरि चाहिँ उनले त्यो कुरालाई अचम्म लाग्यो, आश्चर्य लाग्यो, कसरी गरे, जुन चाहिँ फलामे युग नै सुरु भएको थिएन। गिजाको यो पिरामिड भनेको त्यतिखेरको फराउन त्यतिखेर मिश्रमा प्राचीन इजिप्टमा चाहिँ फराउन राजाहरूलाई फराउन भनेर भनिन्थ्यो। खिजा गिजाको यो मेरो खुफुले निर्माण गरेका थिए। अब तपाईँको हेरोडोट्स चाहिँ आजभन्दा 2500 वर्ष अगाडि यहाँ हेरोडोट्स आउँदाखेरि त यो पिरामिड निर्माण भएको भनेको त 2200-2300 वर्ष अगाडि पुरानो भइसकेका थियो। हेरोडोट्सले चाहिँ के लेखे भने आफ्नो पुस्तकमा हेरोडोट्सले के लेखेका छन् भने यो चाहिँ त्यतिखेरको स्ल्याबहरू नोकरहरूले बनाए, स्ल्याबहरूले भन्ने कुरा छ। त्यो चाहिँ अहिलेको आर्कियोलोजिस्टहरू यो कुरा विश्वास गर्न यो कुरामा उनीहरू सहमत छैनन्। उनीहरूको विचार के छ भन्दाखेरि पर्फेक्ट मिस्त्रीहरूले त्यतिखेर डेली वेजेसहरू दिएर बनाइयो भन्ने कुरामा उनीहरू सहमत छन्। त्यस्ता विविध पक्षहरूले गर्दा उनले हेरोडोट्सले आफ्नो पुस्तकमा चाहिँ विश्वका प्राचीन सातवटा आश्चर्यमध्ये एउटा यो पिरामिडलाई राख्दामा भएको यो प्राचीन कालमा बनाइएका ये पिरामिडहरू प्राचीन समयका मिस्रका जनताहरूको एउटा धार्मिक भावनाबाट बनिएको थियो। यो मिस्रका जनताहरूको मृत्यु भइसकेपछिको जीवन हुन्छ भन्ने कुरामा उनीहरू ठुलो विश्वास थियो। त उनीहरूले मान्छे मरिसकेपछि यो मान्छेको मृत्यु भइसकेपछि उनीहरू छुट्टै संसार हुन्छ, अनि पनि दुनियाँ हुन्छ भनेर उनीहरूले बनाएका थिए। जस्तै ऊ त तल देखिने कालो पहाड जस्तो थुम्को देख्दै हुनुहुन्छ, त्यो समेत पिरामिड नै हो। तर त्यहाँभित्र चाहिँ अब त्यो अलिक कमजोर खालको भएकोले त्यहाँभित्र उत्खनन गर्न पनि आज पनि सकेका छैन। यो भनेको स्नेफेरुको पिरामिड, यही पिरामिड बनाउनेले माथि बनाउँदै गएपछि अपुरो भएपछि ऊ त्यो रेड पिरामिड बनाएको। अब यस्ता ठुल्ठुला पिरामिडहरू यो भनेको मिश्रको अब यो यति विशाल छ तर यो ठुलोमा पर्दैन। यो भनेको गिजा प्लेट्युमा भएको पिरामिडहरू नै ठुलो पिरामिडहरू मानिन्छन्। यिनीहरूको धार्मिक आस्था थियो यसो हुनाले गर्दा। अब ती प्राचीन मिश्रको ती प्राचीन विभिन्न देवी देवताहरू मान्नेहरू जुन मृत्युपछिको देवताहरू, अन्नहरूको देवता, विभिन्न चराचर वनस्पतिको देवता, जहाँ विभिन्न देवताहरू पूजा गर्दथे, उनीहरू मिश्रका बहुदेवी देवताका पुजारी थिए प्राचीन मिश्रका मान्छेहरू। त यिनीहरूको अब अहिले त्यो यिनीहरूको धर्म त सर्भाइभ भएन। अब यहाँ मिश्र भनेको प्राचीन देश भएको र यो धेरै फर्टाइल एकदम यो नाइल नदीले साह्रै नै फर्टाइल बनाएको देश भएको हुनाले गर्दाखेरि धेरै अगाडिदेखि यहाँनिर इतिहासमा धेरै ठाउँबाट आएर शासन गरे। जस्तै ईसापूर्व 532 अगाडि पर्सियनहरूको ठुलो शासन थियो मध्यपूर्वमा, पर्सियनहरूले 532 ईसापूर्वमै आएर शासन गरे। त्यस पछाडि केही साल उनीहरूले शासन गरिसकेपछि फेरि पर्सियनहरूलाई ग्रिक अलेक्जेन्डर द ग्रेट भन्ने राजाले हराइदिए। ईसापूर्व 530 उनीहरूले हराइसकेपछि यहाँनिर
अलेक्जेन्डर द ग्रेटको शासन चल्न थाल्यो। अलेक्जेन्डर द ग्रेटले यहाँदेखि उत्तरपट्टितिर पर्ने अलेक्जेन्ड्रिया भन्ने सहर स्थापना गराएर ऊ इन्डिया हान्न गए। अब इन्डिया हान्न गएपछि फर्किसकेपछि फेरि त्यही अलेक्जेन्ड्रियाको जनताहरूले बेबिलोनमा मरेकोलाई उसको लास झिकाएर यतै दफन गरियो। अब अलेक्जेन्डरको मृत्यु भइसकेपछि उनका एक टोलेमी भन्ने जेनरलले यो इजिप्टको भाग लिए, किनभने अलेक्जेन्डरको मृत्यु भइसकेपछि त उनको साम्राज्य छताछुल्ला भयो। अनि टोलेमीको शासन चाहिँ उनको टोलेमीको नातिनी पनातिनी क्लियोपेट्रा भन्ने एक शक्तिशाली शासकहरू उसको शासनमा आउँदाखेरि चाहिँ तपाईँको रोमनहरूले क्लियोपेट्रालाई हराइदिए। रोमनहरूले क्लियोपेट्रालाई हराउने बित्तिकै रोमनहरूको शासन सुरु भयो। अनि सुरु सुरुमा चाहिँ रोमनहरूले अब इसाई धर्मलाई अब इसाई धर्मको एगेन्स्टमा जेससको एगेन्स्टमा गयो भने पछाडि उनीहरूले इसाई धर्म अगालेपछि त्यो इजिप्टमा चाहिँ इसाई धर्म सुरु भयो। इसाई धर्म अब रोमनहरूले शासन गरिराखेको बेलामा ईस्वी सम्वत 641 चाहिँ फेरि मध्यपूर्वको अरबिक मुस्लिमहरूले यिनीहरूलाई हराएपछि यो ठाउँमा अब उनीहरूको रजगज भयो, उनीहरूको शासन चल्न थाल्यो। र प्राचीन समयमा मान्ने यी विभिन्न देवी देवता मान्ने यी देवी देवता मान्नेहरू मृत्यु पछाडिको धर्म जीवनमा विश्वास गर्ने मृत्यु पछिका देवी देवताहरूको विश्वास गर्ने बहुदेवी देवता मान्ने यो धर्म चाहिँ अब यिनीहरूबाट खत्तम भएर गयो। यिनीहरूबाट इसाईहरूबाट र इस्लामहरूबाट यिनीहरू चाहिँ हराएर गए। अब ठुलो यसरी राज्य सत्तामै अथवा शक्तिमा आएपछि कसरी उनीहरूको त्यो कुनै ठाउँको प्राचीन धर्महरू आदिकालदेखि मनाउँदै ल्याएका धर्महरू कसरी नाश हुन्छन् भन्ने चाहिँ यो इजिप्टको हिस्ट्रीबाट मात्रै होइन, संसारभरि आदिकालदेखि मनाउँदै आएका मान्दै आएका धर्महरू भाषा संस्कार संस्कृतिहरू अर्को नयाँ शक्ति आएर विस्थापित गरेको परास्त गर्दै लगेको इतिहास संसारैभरि छ। ठुलोले सानोलाई ठुलोबाट सानो हारी भएपछि त्यसको धर्म संस्कार संस्कृति भाषा लिपिहरू लोप हुन्छ भन्ने कुरा चाहिँ यो इजिप्टको हिस्ट्री मात्रै होइन संसारभरि नै अब त्यस्तो विभिन्न उदाहरणहरू देखिराखिएको छ। अब यो भनेको करिब 4700 वर्ष अगाडिका लिखित दस्तावेजहरू त्यहाँनिर यो हेरोग्लिफ लिपिमा उनीहरूले भित्ताहरूमा त्यो खेर राजाको जन धार्मिक जनजीवनहरू राजाको जिन्दगीको बारेमा उसको मृत्यु पछाडि राजाको कर्मकाण्डहरू राजाका समयमा भोगेका घटनाहरू विविध कुराहरू यहाँनिर हेरोग्लिफ लिपिमा लेखिएका छन्। र त्यस कारणले गर्दाखेरि लिखित दस्तावेजका आधारमा इजिप्सियन सिभिलाइजेसनलाई सबैभन्दा पुरानो लिखित आधार मानिन्छ। यो राजाको लास राख्ने ठाउँ हो। यो अब यसमा राजाले भोगेका जिन्दगीका सबै कुराहरू र मृत्यु पछाडि गरिने संस्कारहरू सबै यसमा अब लिपिबद्ध गरेर यिनीहरूले हाइग्रोग्राफ लिपिमा लेखिएका छन्। त्यसो हुनाले गर्दा यिनीहरूको इतिहासमा जुन दस्तावेजीकरण भयो त्यो हिसाबले चाहिँ यिनीहरू पुरानो मान्यो। किताबकै कुरा गर्दाखेरि पनि इजिप्टमा तपाईँको यो इजिप्टको खुफुको पिरामिडको आसपास दफन गर्दाखेरि एउटा प्यापिरस जार्फ भन्ने किताब देखेँ। त्यतिखेर चाहिँ पिरामिड कसरी बनाइन्छ भन्ने कुराहरू त्यतिखेरको कामदारहरूले समेत उतारेको प्यापिरस जार्फहरू 4700 देखि 900 वर्षसम्मका उनीहरूको बुक अफ द डेड भन्ने नाम दिएको प्यापिरस जार्फ डायरी अफ मेरेर भन्ने विभिन्न पुस्तकहरू उनीहरूले अझै पनि सङ्ग्रहित गरेका छन् र तिनीहरूको किताब चाहिँ 4900 वर्षसम्म पुराना प्यापिरसको पुस्तकहरू समेत उनीहरूसँग सङ्ग्रहित गरेको कारणले गर्दाखेरि यिनीहरूको हिस्ट्री अलिक सबल पक्ष रह्यो। अब तपाईँको नेपाल र उता भारतीय उपमहाद्वीपको लेखन साहित्य लेखन इतिहासको कुरा गर्नुपर्दाखेरि भारतीय उपमहाद्वीपको सिन्धु सभ्यताभित्रको महेन्जोदारो र हडप्पा सभ्यतालाई लिनुपर्ने हुन्छ। महेन्जोदारो हडप्पा सभ्यतामा विभिन्न उनीहरूले लेखेका छन्, उनीहरूले छापहरूमा शिलिङहरूमा र माटाका भाँडाहरूमा उनीहरूको प्राचीन त्यो समयको हडप्पा लिपि जसलाई सिन्धु लिपि पनि भनेर भनिन्छ। तर ती लिपिहरू चाहिँ के लेखिएको छ त्यो कुरा अझैसम्म बुझ्न सकिएन, किनभने त्यो सिन्धु लिपिमा एक त ती अक्षरहरू अति छोटा भए,
अक्षर अक्षरहरू अलिक थोरै भए र त्यसभित्र लेखिएको कुराहरू चाहिँ के लेखेका हुन् भनेर आजसम्म थाहा पाउन सकिएको छैन। अब सिन्धुलिपिको हडप्पा मोहेन्जोदारो सभ्यताको त्यो लेखन चाहिँ अब बुझ्न नसके पछाडि भारतीय उपमहाद्वीपको सबैभन्दा पुरानो लेखन इतिहास चाहिँ कुन हो त भन्ने कुरा आयो। यसमा चाहिँ ईसापूर्व 268-232 शासन गर्ने सम्राट अशोकले लेख्न लगाएका शिलालेखहरूलाई भारतीय उपमहाद्वीप मध्यभरिमा सबैभन्दा पुरानो लिखित इतिहास मान्नुपर्ने हुन्छ। लिखित उनले आफ्नो शासनकालमा विभिन्न अशोक स्तम्भहरू खडा गरे, विभिन्न गुफाहरूमा र शिलाहरूमा पत्थरहरूमा आफ्नो आदेशहरू प्रजाहरूको लागि आफ्नो आदेशहरू लेख्न लगाएका थिए। त्यस क्रममा चाहिँ अशोकले लेख्न लगाएको शिलालेख एउटा लुम्बिनीमा पनि, आज हाम्रो नेपालको लुम्बिनीमा पनि छ, त्यहाँनिर त्यही शिलालेखले गर्दाखेरि गौतम बुद्ध नेपालमा लुम्बिनीमा जन्मिएका थिए भन्ने कुरा थाहा पाइएको थियो। र अशोकको शिलालेखहरू सबैभन्दा भारतीय उपमहाद्वीपमा प्राप्त सबैभन्दा प्रमाण भएको पुरानो लिखित इतिहास मान्नुपर्ने हुन्छ। बुझ्न सकिने स्पष्ट रूपमा बुझ्न सकिने पुरानो लिखित मान्नुपर्ने हुन्छ। अशोक सम्राटले मुख्य 3 भाषामा लेख्न लगाएका थिए, अब ग्रिकमा, अनि त्यसपछि प्रकृतमा, र त्यस पछाडि खरोस्ती भाषा र ब्रह्मी लिपि प्रयोग गरेका थिए। अब त्योभन्दा पुरानो अब लिखित इतिहास बुझिने लिखित इतिहास भेटिँदैन। अब उता सिन्धु सभ्यतामा भेटेको त लिपिहरू त बुझिँदैन। अब त्यसभन्दा पछाडि अशोकको यो लिखितहरूले के देखाउँछ भन्दाखेरि, प्राचीन भारतमा चाहिँ सबैभन्दा चल्तीको भाषा भनेको चाहिँ प्रकृत भाषा थियो र लिपि भनेको चाहिँ ब्रह्मी लिपि थियो भनेर बुझ्नुपर्ने हुन्छ। अब अशोक पछाडिको सबैभन्दा पुरानो भनेको भारतको राजस्थानको हाथीबडा घोसुन्डीको शिलालेख र अयोध्या लिपि, तिनीहरूलाई मान्नुपर्ने हुन्छ। त्यो चाहिँ संस्कृतमा लेखिएका छन् है तिनीहरू। त्यो लिपिहरूमा चाहिँ नारायण वासुदेव भनेर हिन्दू धर्मको सबैभन्दा पुरानो खुल्ने र संस्कृतको सबैभन्दा पुरानो लेख भनेको ईसापूर्व 100 अगाडिको अयोध्या लिपि र हाथीबडा घोसुन्डीको लिपिलाई मान्नुपर्ने हुन्छ। अब यता यो इजिप्सियन सिभिलाइजेसनमा चाहिँ तपाईँको कागजको हिस्ट्री र किताबको हिस्ट्री भनेको 4900-4700 यही जोसरको यो पिरामिड भनेको 4700 अगाडिको, यसको उत्खननको क्रममा भेटिएको बुक अफ द डेड भनेको 4700 पुरानो पुस्तक मानिन्छ। अब अर्को योभन्दा उता यिनको नातिले बनाएको, उता खुफुहरूले बनाएको पिरामिडमा 4500 पुरानो डायरी अफ मेरेर भन्ने यो हाइरोग्लिफ लिपिमा लेखेको किताबहरू भेटिन्छ। अब त्यो खालको त भारतमा त भइदिएन। अब त्यस्ता प्रमाणहरू नै नभेटेपछि हाम्रो कालमा 1000 अगाडि भारतीय भूमिमा यो भएको थियो, ऊ भएको थियो, यस्ता वेद पुराणहरू 1000 अगाडि भनेर लेखिएका थिए भनेर त्यो कागजमा सीमित गरेर त त्यो प्रमाणबाट त पुष्टि भएन। नेपालको लिखित इतिहासको कुरा गर्नुपर्दाखेरि सम्राट अशोकको त्यो शिलालेख पछाडिको सबैभन्दा पुरानो भनेको जयदेव वर्मनको, अब ईसापूर्व 185 भेटिएको जयवर्मनको शिलालेखलाई मानिन्छ। त्यो चाहिँ फेरि गुप्ता लिपिमा लेखिएको छ। त्यसै गरी चाँगु नारायणको महानदेवको शिलालेख पनि 464 को हो, त्यो पनि अब गुप्ता लिपिमै लेखिएको छ। त्यही गुप्ता लिपि र ब्रह्मी लिपिबाट विकसित हुँदै यो अहिले हामीहरूले चलाइराखेको जुन नेपाली भाषामा, संस्कृत भाषामा, हिन्दीमा विविध चलाइने देवनागरी चाहिँ 7 सातौँदेखि मात्रै यता मात्रै विकसित भएको र 10
शताब्दी में आए पी इस स्थापित भर गई देखा पर्छ। त्यसो गरेर अब यसबाट समग्रमा के बुझ्न सकिन्छ भने यी प्राचीन लिपिहरू अहिले अब मिश्रको हेरोग्लिफिकै कुरा गरौँ, इजिप्सियन प्राचीन भाषा अब युनिफर्म लिपिको भयो, अब सुमेरियन भाषाहरूको कुरा भयो, ब्रह्मी लिपिका कुराहरू भए, अब प्रकृत भाषाहरू यी त अहिले त चलन चल्तीमा छैनन्, हराएर गए। अब कसरी समय अन्तरालसँगै भाषा लिपिहरू परिवर्तन हुँदै आउँदो रहेछ भनेर भन्दाखेरि भाषा लिपिको यो इतिहासबाट पनि हामीहरूले बुझ्नुपर्ने हुन्छ। कसरी पुरानाहरू विस्थापित हुँदै जाँदा रहेछन्, नयाँ स्थापित हुँदै जाँदा रहेछन्, कसरी हराउँदै जाँदा रहेछन् भन्ने कुरा भाषा लिपिको यो विश्वभरिको इतिहास हेरे पुग्छ। You're watching Everest Digital Media. Don't forget to subscribe.